लन गर्दा मेरो जुत्ताको हालत यो टाले ल्याएको जुत्ता हालत दुईपल्ट टाले जुत्ता हालत यस्तो भएको छ। अब कतिको चढेछ के भएछ त्यहाँ यहीँबाट थाहा पाइहाल्नुहुन्छ जुत्ताको अवस्था हेरेर नै कस्तो रुट भएछ भनेर। ल अब लास्ट डे हो, लुगा प्याक गर्नु पऱ्यो, त्यहाँ जानु पऱ्यो अब घरतिर। अब त हात्ती भन्तिर छ फाटेको जुत्ता फाटेको जिम्मा। जुत्ता बनिसक्यो, खतरा गर्छ अब चाहिँ। द ओल्ड सुज जेता चोक। रेडी भयो भोलिको हात्ती भन्नु रक क्लाइम्बिङको लागि। ल है त, टक्क फाल्नुपर्ने अवस्था भयो जुत्ता, टक्क दामी भएछ।